र आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ, सकुशल हुनुहुन्छ। अनि मैले विगतको समयमा तपाईँहरूको बीचमा प्रार्थनाको बारेमा वचन बाँडिरहेको छु र आज पनि प्रार्थनाकै बारेमा वचन लिएर आएको छु। तपाईहरू जो अहिले मसँगै अनलाइनमा हुनुहुन्छ यहाँहरूलाई यो वचनको सेवामा म स्वागत गर्दछु। र आजको हाम्रो वचनको शीर्षक छ, किन हामीले स्वर्गका परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। किन हामीले स्वर्गका परमेश्वरसँग प्रार्थना गर्नुपर्दछ भनेर यो वचनको शीर्षक छ। तपाईहरूले मसँग यसका निम्ति मत्तीको 7 अध्यायको 7 पददेखि 8 पद पल्टाउन सक्नुहुन्छ। मत्तीको पुस्तक 7 अध्यायको 7 पददेखि 8 पदसम्म। हुन्छ, पाइसक्नुभयो होला। म मत्तीको 7 अध्यायको 7 देखि 8 पदसम्म यहाँहरू सबैका निम्ति पढिदिन्छु। जससँग बाइबल छ तपाईँले बाइबल हेर्न सक्नुहुन्छ, बाइबल छैन भने ध्यान दिएर सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखेछ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ। किनकि जसले माग्दछ त्यसले पाउँछ, जसले खोज्दछ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। आमेन। र आज हाम्रो विषय, हामीले विगतमा प्रार्थनाका बारेमा विभिन्न विषयहरू राखेर हामीले हेरिरहेका छौँ। आज चाहिँ किन हामीले स्वर्गका परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। खास हामीले यहाँ पृथ्वीमा हुन्जेलसम्म केही खाँचो पर्यो, केही गाह्रो साह्रो पर्यो भने हामीले प्राय मान्छेलाई पुकारा गर्दछौँ। छिट्टै हामीलाई मान्छेलाई पुकारा गर्दछौँ, अर्थात् आफूले कुन ठाउँबाट सम्भव हुन्छ ती कुराहरू ती विचार गर्दछौँ र त्यो ठाउँमा छिटोभन्दा छिटो के भन्ने त्यो ठाउँतिर हामी जाँदछौँ, अर्थात् त्यहाँबाट हामी सहायता खोज्दछौँ। तर हामीले गर्नुपर्ने एउटा कुरा, जसले हामीले येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छौँ, हाम्रो प्रार्थना चाहिँ स्वर्गका परमेश्वरसँग हुनुपर्दछ। किनभने उहाँले हामीलाई सृष्टि गर्नुभएको हो, उहाँले तपाईँ र मलाई आफ्ना सन्तान बनाइसक्नु भएको छ र हाम्रो उहाँसँग नाता छ। जसरी तपाईँको आमा बुवासँग जुन एउटा आमा बुवा र सन्तानको एउटा सम्बन्ध छ, अनि तपाईँले केही खाँचो पर्यो, अप्ठ्यारो पर्यो, दुःख पर्यो, रोगी बिरामी हुनु पर्यो, गाह्रो पर्यो भने आफ्ना आमा बुवालाई भन्नुहुन्छ, त्यस्तै गरी हामीलाई पनि वास्ता गर्नुहुने, तपाईँलाई वास्ता गर्नुहुने, प्रेम गर्नुहुने त्यहाँ परमेश्वर हुनुहुन्छ। कतिचोटि तपाईँ सोच्नुहोला, म एक्लै छु, मेरो वास्ता गर्ने कोही छैन, मलाई प्रेम गर्ने कोही छैन, मेरो मनको कुरा बुझिदिने कोही छैन भनेर तपाईँले सोच्नुहोला। तर त्यो तपाईँको सोचाइ हो। आज तपाईँको निम्ति तपाईँलाई प्रेम गर्ने, तपाईँको कुरा सुनिदिनु हुने, तपाईँलाई सहायता गर्न चाहनुहुने अनि तपाईँसँगै हुनुहुने, तपाईँको मनको कुरा बुझिदिनु हुने एकजना व्यक्ति हुनुहुन्छ। त्यो हुनुहुन्छ स्वर्गका परमेश्वर। र उहाँलाई तपाईँले प्रार्थना गर्नुपर्छ। किन तपाईँले उहाँलाई प्रार्थना गर्नुपर्दछ त भन्दाखेरि, यो मत्तीको 7 अध्यायको 7 पदको पहिलो भाग र 8 पदको पहिलो भाग अनुसार, किनकि जसले उहाँसँग माग्दछ उसले पाउँदछ। किनकि जसले उहाँसँग माग्दछ त्यसले पाउँदछ। प्रार्थना भनेको आफ्नो सृष्टिकर्तालाई आफ्नो खाँचो जाहेर गर्नु पनि हो। प्रार्थना भनेको एक प्रकारले बिन्ती हो, होइन, आग्रह हो। हामीले हाम्रा परमेश्वर जो हाम्रो पिता हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, हामी उहाँका सन्तान हौँ। उहाँको सन्तान भएको नाताले गर्दाखेरि उहाँसँग हामीलाई केही खाँचो पर्यो, केही अभाव पर्यो, हामीलाई केही गाह्रो पर्यो भने उहाँसँग माग्ने हाम्रो अधिकार छ, हाम्रो हक छ। त्यसै कारण हामीले उहाँसँग माग्नु पर्दो रहेछ। अन्त परमेश्वरले तपाईँ र मेरा कुराहरू जान्नुहुन्छ, तपाईँ र मलाई के खाँचो छ भनेर पहिले नै उहाँले जान्नुहुन्छ। तपाईँले यो मत्ती 6:32 हेर्नुभयो भने प्रभु येशू ख्रीष्टले यसरी सिकाउनुहुन्छ, यसरी भन्नुहुन्छ, किनकि
अन्य जातिहरूले यी सब थोक खोज्छन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। अविश्वासीले, परमेश्वरमा विश्वास नगर्ने व्यक्तिहरूले संसारका खाँचो लाउन, खान, बस्नको निम्ति चिन्ता गर्दछन्। हामीले चिन्ता गरेर एउटा सेतो कपाललाई कालो पनि बनाउन सक्दैनौँ। हुन त हिजो आज हामी काला मेहदी लगाउँदछौँ अनि रातो लगाउँदछौँ, रातो र कालो बनाउँदछौँ कपाललाई, तर चिन्ता गरेर त्यो केही केमिकल प्रयोग गरेर हामीले त्यसलाई रङ फेर्न सक्छौँ, तर चिन्ता गरेर हामीले केही पनि गर्न सक्दैनौँ। हामीले राखेको कुनै सामान टेबलमा छ भने त्यो टेबलबाट हटेर अर्को ठाउँमा पनि जाँदैन। चिन्ताले केही पनि हुनेवाला छैन, तपाईँ दुखित मात्रै हुनुहुन्छ। यदि हिजो आज तपाईँ डक्टरकोमा कुनै बिमार लिएर जानुभयो भने डक्टरको पहिलो तपाईँलाई एउटा सल्लाह हुन्छ, तपाईँले धेरै चिन्ता नगर्नुहोस्। डक्टरको त्यसका चिन्ता नगर्नुहोस् भनेर उहाँले भन्नुहुन्छ। तपाईँ व्यस्त हुनुहोस्, अरूमै कुरामा मन लगाउनुहोस्, यो चिन्ताले तपाईँको बिमार बढेको हो, तपाईँलाई स्ट्रेस बढेको हो भनेर डक्टरले भन्दछन्। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, परमेश्वरमा अविश्वास गर्नेहरूले यी कुराहरूको चिन्ता गर्दछन्, तर हामी जो उहाँमा विश्वास गर्दछौँ, उहाँका सन्तान हौँ, हामी स्वर्गका परमेश्वरका सन्तान हौँ, अनि हामीले के गर्नु पर्छ, हाम्रो के खाँचो छ, तपाईँ र मलाई के खाँचो छ परमेश्वरले अघि नै जान्नुहुन्छ। जसरी तपाईँको छोराछोरीहरूलाई के खाँचो छ, तपाईँको भाइ बहिनीलाई के खाँचो छ तपाईँ जान्नुहुन्छ। कोही बुवा आमा यहाँ हुनुहुन्छ भने, अहिलेको यो वचन सुन्दै हुनुहुन्छ भने, अर्थात् तपाईँको बुवा आमा हुनुहुन्छ भने तपाईँलाई के खाँचो पर्यो त्यो तपाईँको बुवा आमाले थाहा गर्नुहुन्छ। कतिखेर यसलाई भोक लाग्छ, तपाईँले नमागे पनि ठिक समय उहाँले पकाउनुहुन्छ, दिनुहुन्छ। तपाईँ नाङ्गो हुनुभयो, जाडो आयो, अब न्यानो लुगा किन्नुपर्छ भनेर बुवा आमाले तपाईँले नमागे पनि किनिदिनुहुन्छ। त्यही भएर कोही कोही व्यक्तिले भन्नुहुन्छ कि परमेश्वरले हाम्रो सबै खाँचो जान्नुहुन्छ, हामीले त्यसकारण प्रार्थना गरिराख्नु पर्दैन भन्नुहुन्छ। होइन, परमेश्वरले जान्नुहुन्छ, जाने पनि हामीले उहाँसँग माग्दछौँ, उहाँसँग बिन्ती गर्दछौँ। यो माग्नु भनेको चाहिँ एक प्रकारले के पनि हो भन्दाखेरि परमेश्वरसँग निर्भर हुनु। हामी आफैमा आत्मनिर्भर भयो भने के हुन्छ, परमेश्वरलाई हामीले बिर्सँदै जान्छौँ। उहाँसँगको बातचित हाम्रो बातचितमा एकदम कमी हुन्छ। प्रार्थना भनेको एक हिसाबले परमेश्वरसँगको बातचित हो। अनि जति उहाँसँग बात गर्दछौँ, जति प्रार्थना गर्दछौँ, हामी परमेश्वरसँग त्यति नजिक भएको अनुभव गर्दछौँ। अनि परमेश्वरबाट पनि उत्तम कुरा हामी अझै माग्न आँट गर्दछौँ, किनभने उहाँसँग हाम्रो सम्बन्ध झन् बढ्दछ। यदि तपाईँको बुवा आमासँग एकदम नजिकको सम्बन्ध छ भने, बुवाले आमाले मलाई के कुरा मैले मागेँ भने दिनुहुन्छ भन्ने त्यो तपाईँले थाहा गर्नुहुन्छ र तपाईँसँग आँट बढेर जान्छ र बुवा आमासँग एउटा त्यो अधिकार, त्यो सम्बन्धले गर्दाखेरि तपाईँ सजिलैसँग बुवा मलाई यो खाँचो पर्यो, आमा मलाई यो चाहियो भनेर तपाईँले सजिलैसँग भन्नुहुन्छ र उहाँहरूले पनि तपाईँलाई दिनुहुन्छ। हामी मानिस जाति स्वभावले नै दुष्ट छौँ, खराब छौँ। बाइबलले त्यही बताउँछ। तपाईँले उत्पत्ति 6 अध्यायको 5 पद हेर्नुभयो भने के भन्छ, परमेश्वरले मानिसको हृदय सधैँ दुष्टताले भरिएको देख्नुभयो। मान्छेका हृदयमा खालि दुष्ट कुराहरू मात्रै, खराब कुराहरू मात्रै आउँदछन्। अनि मान्छे स्वभावले एक हिसाबले पापी छ। अनि यस्तो भए तापनि मान्छेले के गर्दो रहेछ, यदि उसको सन्तानले केही कुरा माग्यो भने, यहाँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, यही उदाहरण दिनुहुन्छ मत्तीको 7 अध्यायको 9 पददेखि 11 पदसम्म। उहाँले भन्नुहुन्छ, तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीले असल चिज मागे भने तिमीहरू त्यो दिन जान्दछौ भने तिमीहरूका स्वर्गमा हुनुहुने परमेश्वरसँग तिमीहरूले माग्यो भने उहाँले कति बढ्ता गरेर असल चिजहरू दिनुहुनेछ भनेर भनेको छ। यहाँ यसरी भनेको छ, म पढिदिन्छु। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। आमेन। परमेश्वरले उहाँसँग माग्नेहरूलाई
कति बढी असल चिज दिनुहुन्छ। तपाईँको आमासँग बुवासँग तपाईँले माग्नुहोस्, केही कुरा माग्नुहोस्, त्यो कुरा दिनुहुन्छ। कतिचोटि आमा बुवाले दिनुहुन्न। आमा बुवा दुष्टै भए पनि, हत्यारा भए पनि, चोर डाका भ्रष्टाचारी भए पनि, आफ्ना छोरा अरूको लुटेर भए पनि आफ्ना छोराछोरीले माग्दाखेरि चाहिँ असलै चिज दिन जान्दछ। त्यही भएर प्रभुले भन्नुहुन्छ कि मान्छे दुष्ट भएर पनि असल चिज आफ्ना छोराछोरीलाई दिन जान्दछ भने परमेश्वर त असल, एकदमै असल हुनुहुन्छ। यदि असल हुनुहुन्छ भने उहाँसँग माग्नेलाई उहाँले कति बढी गरेर दिनुहुन्छ। त्यसकारण तपाईँ र म के गरौँ? परमेश्वरसँग प्रार्थनामा आफूलाई खाँचो परेको चिज मागौँ। यदि तपाईँलाई रुपैयाँ पैसाको खाँचो छ भने प्रभुसँग माग्नुहोस्। यदि तपाईँलाई कामको खाँचो छ भने माग्नुहोस्। यदि तपाईँको फिस तिर्नलाई केही आर्थिक कुरा खाँचो छ भने प्रभुसँग माग्नुहोस्। यदि तपाईँ कमजोर हुनुहुन्छ, रोगी बिरामी हुनुहुन्छ भने प्रभुले छुएर निको पार्नुहोस् भनिकन प्रभुसँग माग्नुहोस्। यदि तपाईँको कोहीसँग सम्बन्ध बिग्रेको छ, कोही मान्छे तपाईँसँग रिसाउँछ अनि तपाईँसँग राम्रोसँग बोल्दैन भने प्रभु त्यससँग मेलमिलाप भएको होस्, मेरो मेलमिलाप भएको होस्, उसले मलाई क्षमा गरेको होस्, मसँग राम्रो बोलेको होस् भनेर प्रार्थना गर्नुहोस्। प्रभुसँग माग्नुहोस्। प्रभुले माग्नेलाई उहाँसँग माग्यो भने दिनुहुन्छ। उहाँ असल हुनुहुन्छ। असल आफ्ना छोराछोरीले मागेको उहाँले दिनुहुन्छ। कतिचोटि हामीले मागेको कुरा पाउँदैनौँ किनभने हामीसँग लोभ लालच जय झगडा हुन्छ अनि हामी कुविचारले एकदमै खराब इच्छा राखेर हामी माग्दछौँ, त्यसकारण हामी पाउँदैनौँ भनेर याकुबको 4 अध्यायको 2देखि 3 पदले बताउँछ। हामी इच्छा गर्दछौँ, हामी कहिलेकाहीँ माग्दछौँ तर पाउँदैनौँ। कारण के हो भन्दाखेरि हामी सही हिसाबले एउटा के भन्छ सही इच्छाले, एउटा असल इच्छाले हामी माग्दैनौँ। आफ्नो अभिलाषा पुरा गर्नलाई मात्रै माग्दछौँ, त्यसकारण हामी माग पाउँदैनौँ। त्यसकारण याकुबको 4 अध्यायको 2देखि 3 पद अनुसार हामीले सही तरिकाले सही कुराको निम्ति माग्यौँ भने परमेश्वरले हामीलाई दिनुहुँदो रहेछ। त्यसकारण हामीमा कुनै पाप हुनु हुँदैन रहेछ। माग्दाखेरि पाप गर्नको निम्ति माग्नु हुँदैन रहेछ, तर पवित्रतामा हामीले माग्नु पर्दो रहेछ। त्यस्तै गरी पहिलो योहन्नाको 5 अध्यायको 13देखि 14 पद हेर्नुभयो भने त्यहाँ के भनेछ भन्दाखेरि यदि हामीले उहाँको इच्छा बमोजिम माग्यौँ भने उहाँले दिनुहुनेछ। आमेन। त्यसकारण तपाईँले माग्दाखेरि जे पनि माग्नुहोस्, तपाईँ पाउनुहुन्छ, तर परमेश्वरको इच्छा अनुसार माग्नु पर्नेछ। कहिलेकाहीँ तपाईँले आफ्नो बुवा आमासँग माग्नुहुन्छ कुनै कुराहरू अनि माग्दाखेरि बुवा आमाले दिनुभयो भने बुवा आमाले चाहिँ यस्तो कुरा दिनुहुँदो रहेछ भनेर तपाईँले थाहा गर्नुहुन्छ। तर केही कुराहरू तपाईँले माग्नुभयो, बुवा आमाले चाहिँ हुँदैन, यो तँलाई हुँदैन, त यस्तो भनेर उहाँले चाहिँ दिने इच्छा गर्नु भएन भने अर्कोचोटि तपाईँले के सम्झिनुहुन्छ, त्यो बुवाको आमाको इच्छा अनुसारको होइन, त्यो मैले माग्नुहुन्न भनेर बुवाको आमाको इच्छा अनुसारको कुरा मात्रै तपाईँले बुझ्नुहुन्छ र त्यही अनुसार माग्नुहुन्छ र पाउनु पनि हुन्छ। त्यसै गरी परमेश्वरसँग पनि परमेश्वरको इच्छा अनुसारको कुरा माग्नु भएको छैन भने तपाईँले पाउनुहुन्न। नपाएपछि परमेश्वरले यो आफ्नो इच्छा नभएको कुरो त दिनुहुन्न रहेछ, त्यसकारण मैले के गर्नु पर्दो रहेछ, परमेश्वरको इच्छा अनुसारको कुरो माग्नु पर्दो रहेछ। परमेश्वरको वचनले भनेका कुराहरू माग्नु पर्दो रहेछ। मैले पाप गर्न होइन, मेरो स्वार्थ पुरा गर्न होइन, भनौँ न मेरो आफ्नो खाँचोको निम्ति पनि हो, तर म आफै सबै कुरा परिपूर्ण हुन भयो भने म घमण्डी हुन्छु। त्यसकारण परमेश्वरकै महिमाको निम्ति माग्नु पर्दो रहेछ भनेर जब परमेश्वरको इच्छा मुताबिक तपाईँले माग्नुहुन्छ, परमेश्वरले तपाईँलाई अवश्य पनि दिनुहुन्छ। त्यही भएर प्रभु येशू ख्रीष्टले मत्तीको 7 अध्यायको 7 पदको सुरुमै भन्नुहुन्छ, माग त तिमीहरूलाई दिइनेछ। अनि 8 पदको सुरुमा भनेछ, किनकि जसले माग्छ त्यसले पाउँछ। त्यसका चुप्प लागेर तपाईँ बस्नु हो, प्रार्थना गर्नुहुन्न भने आफै सबै कुरा परमेश्वरले दिनुहुन्न हो। केही कुराहरू परमेश्वरले दिनुहुन्छ, नमागे तापनि उहाँले जान्नुहुन्छ, तर केही कुराहरू उहाँसँग माग्नुपर्छ। के तपाईँले आफूलाई खाँचो परेको कुरा परमेश्वरसँग, स्वर्गमा हुनुहुने परमेश्वरसँग प्रार्थनामा माग्नु भएको छ? के परमेश्वरको इच्छा अनुसारका कुरा माग्नु भएको छ? छैन भने आजैदेखि माग्नुहोस्
र प्रभुले तपाईँलाई त्यो चाहिँ दिनुहुनेछ। किनकि उहाँले भन्नुहुन्छ, किनकि जसले उहाँसँग माग्छ उसले पाउनेछ। आमेन। दोस्रो कुरा, किन हामीले स्वर्गका परमेश्वरसँग प्रार्थना गर्नुपर्छ भन्दाखेरि 7 अध्यायको 7 पदको दोस्रो भाग र 8 पदको दोस्रो भाग अनुसार, किनकि जसले उहाँको खोजी गर्छ उसले भेट्टाउनेछ। जसले उहाँको खोजी गर्छ उसले भेट्टाउनेछ। यहाँ 7 पदको दोस्रो भागमा लेख्छ, खोज त तिमीहरूले भेट्टाउने छौ। अनि 8 पदको दोस्रो भागमा लेखेछ, जसले खोज्छ त्यसले भेट्टाउँछ। खोज्नु कतिखेर पर्दछ? खोज्ने प्राय दुईटा अवस्थामा हामी खोज्छौँ, हैन? एउटा कुरा त हाम्रो कुनै कुरा हराएको छ भने त्यसलाई हामी खोज्छौँ, हराएको कुरा हामी खोज्दछौँ। दोस्रो कुरा, त्यस्तै गरी हामीले कुनै नयाँ कुरा पत्ता लगाउनु पर्ने छ भने हामी खोज्दछौँ। तपाईसँग मानिलिउँ, तपाईँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो अनि तपाईँ हिँड्दाखेरि तपाईँले गोजीमा हात हाल्नुभयो, गोजीमा हात हालेर केही कुरा खस्यो, तपाईँलाई थाहा भएन, घर पुग्नुभयो। घर पुगेपछि त तपाईँको मोबाइल खसेको रहेछ। त्यसपछि तपाईँ के गर्नुहुन्छ? तपाईँ अब घर पुगिसकेपछि हत्तनपत्त के गर्नुहुन्छ? ला, मोबाइल हरायो। अब कुन बाटो आउनु भएको थियो त्यो बाटोमा तपाईँ हेर्दै हेर्दै एकदमै निहालेर, राम्रोसँग निहालेर खोज्दै खोज्दै आउनुहुन्छ, खोज्नुहुन्छ। अर्कोले लगेको छैन भने, तपाईँले त्यो बाटोमा छ भने त्यसरी खोज्नु भयो भने आफू हिँडेको बाटो, जुन बाटो हिँड्नु भएको थियो त्यो बाटो आउनुभयो भने, जहाँ खसेको थियो त्यहाँसम्म आउनुभयो भने तपाईँले पक्कै पनि भेट्टाउनुहुन्छ। त्यसकारण खोज्न कहिलेकाहीँ के हुन्छ, खोज्दा खोज्दा कहिलेकाहीँ निराश हुन्छ, कहिलेकाहीँ भेटिँदैन। अर्कोले लगिसक्यो पनि निराश हुन्छ, खोज्दा खोज्दा एकदम दुखित हुन्छ। त्यति मात्र होइन, अर्को खोज्ने चाहिँ नयाँ कुरा पाउनको निम्ति। जस्तो कुनै नयाँ कुरा आविष्कार गर्छन्, नयाँ कुराको थालनी गर्छन्, त्यतिखेर के गर्नुपर्छ? कुनै कुराको खोज अनुसन्धान गर्नुपर्छ। तपाईँ र मैले पनि रिसर्च पेपर लेख्छौँ, थेसिस लेख्छौँ, के गर्नुपर्छ? खोज्नुपर्छ, किताब पढ्नुपर्छ। धेरै पढ्यो, थोरै लेखिन्छ, त्यहाँबाट केही कुरा पाइन्छ र त्यो कुरालाई लेखिन्छ। पहिलेका वैज्ञानिकहरूले प्लेनमा उड्नु पर्यो, कसरी उड्ने, त्यो कुराको कसरी उड्न सकिन्छ त्यो कुराको उनीहरूले खोजी गरे। मान्छेहरूले विरोध गरे, गिल्ला गरे, निन्दा गरे, तर पनि उनीहरू निराश भएनन्। खोज्दा खोज्दा, खोजी गर्दाखेरि, अनुसन्धान गर्दाखेरि कहिलेकाहीँ के हुन्छ? निराश हुन्छ। तर पनि निरन्तर खोज्नुपर्छ। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले माग, खोज, ढकढक्या हुनुभएको छ। यो चाहिँ निरन्तरको काम हो, एकचोटिको होइन। एकचोटि माग्ने होइन रहेछ, मागिरहनु पर्दो रहेछ। अनि एकचोटि खोज्ने होइन, खोज्ने अनि सक्यो होइन, खोजिराख्नु पर्दो रहेछ, नभेट्टाउन्जेलसम्म। त्यस कारण हामीले अब यहाँ खोजी गर्दा के गर्नु पर्यो? दुईटा कुरा गर्नु पर्यो। एउटा हराएको कुरो खोज्नु पर्यो, एउटा चाहिँ नयाँ कुरा, हामीले नपाएको कुरा पाउनको निम्ति खोजी गर्नु पर्यो। तपाईँ अब पढाइ पुरा गर्नुभयो, तपाईँ पढाइ पुरा गरेपछि के गर्नुहुन्छ? प्राय जागिर खोज्नुहुन्छ, होइन? त्यो त हराएको कुरो त होइन नि, नयाँ कुरो तपाईँले पाउन खोज्दै हुनुहुन्छ। हो, त्यस्तै गरी हामीले चाहिँ नयाँ कुरा पाउनको निम्ति खोजी गर्नु पर्दो रहेछ। अनि हामी कतिचोटि यो पृथ्वीमा हुँदाखेरि के गर्दा रहेछौँ? खालि पृथ्वीकै कुरा खोजी गर्दा रहेछौँ, भौतिक कुरा खोजी गर्दा रहेछौँ। खानलाई, लाउनलाई, बस्नलाई, शरीरको सुविधाका निम्ति के कुरा चाहिन्छन् ती कुराको हामी खोजी गर्दा रहेछौँ। त्यो कुरा त अघि नै हामीले हेरिसक्यौँ, माग्नु पर्दो रहेछ, प्रभुले दिनु हुँदो रहेछ। दोस्रो कुरा, यहाँ खोजी गर्ने कुरा चाहिँ अब आवश्यकताको निम्ति होइन, यो चाहिँ आत्मिक परिपक्वताको निम्ति खोजी गर्नुपर्छ। पहिले चाहिँ शरीरका कुराहरू माग्नु पर्दो रहेछ, आवश्यक परेका कुराहरू, तर खोजी गर्ने चाहिँ आत्मिक कुराको हामीले खोजी गर्नु पर्दो रहेछ। एउटा हामीले गुमाएको कुरो खोज्नु पर्यो। हामीले के गुमायौँ? प्रभुले हामीलाई उहाँसँगै सङ्गति गर्न, उहाँको आराधना गर्नको निम्ति उहाँले हामीलाई सृष्टि गर्नुभएको थियो। हामीलाई अनन्त जीवनसहित सृष्टि गर्नुभएको थियो। पाप रहित पवित्रतामा सृष्टि गर्नुभएको थियो। हामीले जब पाप गऱ्यौँ, सुरुको मान्छे हाम्रो पुर्खाले पाप गरे, हामी पनि त्यही पापमै, त्यस्तै पाप गरेर हुर्क्यौँ, त्यही पापमै जन्म्यौँ, अनि हामीले त्यो पवित्रता गुमायौँ। परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको सङ्गति हामीले गुमायौँ। हामी परमेश्वरसँग अब बेमेलमा भयौँ, छुट्टै भयौँ, अलग भयौँ। हामीले त्यो गुमायौँ, त्यो हरायौँ।
त्यो हराएको कुरो परमेश्वरसँग गुमेको सङ्गति हामीले के गर्नु पर्यो? फेरि खोजी गर्नु पर्यो। परमेश्वरको राज्य गुमेको थियो, अब त्यो राज्य हामीले खोजी गर्नु पर्यो। परमेश्वरको धार्मिकता हामीले गुमाएका थियौँ, त्यसको खोजी गर्नु पर्यो। हामीले पवित्रता गुमाएका थियौँ, त्यो पवित्रताको खोजी गर्नु पर्यो। त्यसकारण हामीले अब यो पृथ्वीको कुरामा मात्रै मन लगाउने होइन, हामीले के गर्नु पर्दो रहेछ? माथिका कुरामा मन लगाउनु पर्दो रहेछ। किन भन्दाखेरि पहिलो कुरा त हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि त्योभन्दा पहिले हामीले परमेश्वर गुमाएका कुरा खोजी गर्नु पर्यो। गुमाएको कुरा चाहिँ के रहेछ? यहाँ प्रभु येशू ख्रीष्टले मत्तीको 6:33 भन्नुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछन्। उहाँले भन्नुहुन्छ संसारका आवश्यकताका कुराहरू पहिले खोजी गर्ने होइन, शरीरको कुरा पहिले खोजी गर्ने होइन, पहिले आत्माको कुराको खोजी गर्नुपर्छ। त्यसपछि दोस्रो चाहिँ शरीरका कुरा। पहिलो प्राथमिकता दिँदाखेरि जहिले पनि आत्मिक कुरालाई प्राथमिकता दिनुपर्छ र शारीरिक कुरालाई दोस्रो। किनभने शरीरको जीवन छोटो छ, शरीरका कुराहरू आज हुन्छन् भोलि हुँदैनन्। शरीरका कुराले पूरा रूपमा सन्तुष्टि दिँदैन, पूरा रूपमा शान्ति दिँदैन। तपाईसँग केही कुरा ल 100 रुपियाँ माग्नु हो भने 100 रुपियाँले तपाईँलाई सन्तुष्टि दिँदैन। तपाईँ जब 100 रुपियाँ पाउनुहुन्छ, तपाईँलाई अर्को 100 रुपियाँ या 500 रुपियाँ या 1000 रुपियाँ पाउने इच्छा जाग्दछ, तपाईँमा असन्तोष बढ्दछ, अशान्ति नै हुन्छ। तपाईँ एउटा घर राम्रो फ्ल्याटमा बस्न पाऊँ भनेर भन्नुहोला, भोलिपर्सि त्यो पाएपछि राम्रो घरमा बस्न पाऊँ भन्नुहुन्छ, घरै बनाउन पाऊँ भन्नुहुन्छ। आवश्यकता हाम्रो दिनानुदिन बढ्दै जान्छ, हाम्रा आवश्यकताहरू असीमित हुन्छन्, हामी असन्तोषी छौँ। त्यसकारणले शरीरका कुराहरूले सन्तोष दिँदैनन्। त्यसकारण पहिलो प्राथमिक रूपमा हामीले परमेश्वरका कुरा खोज्नु पर्दो रहेछ, परमेश्वरको राज्यको खोजी गर्नु पर्दो रहेछ। के तपाईँले परमेश्वरको राज्य खोज्नु भएको छ हिजो आज? कि आफ्नै आवश्यकताको निम्ति तपाईँ दौडधुप बिहानदेखि बेलुका मात्रै गर्दै हुन्छ? परमेश्वरको राज्य र धार्मिकता कति खोज्नुहुन्छ? परमेश्वरको राज्य भनेको कसरी परमेश्वरको राज्यमा प्रवेश गर्ने, कसरी राज्य भनेपछि राज्य हुनको निम्ति भूभाग चाहिन्छ, राजा चाहिन्छ, जनता चाहिन्छ, अर्थात् शासक है। भूभाग भनेको परमेश्वरले शासन गर्ने ठाउँ, अनि शासक भनेको राजा भनेको परमेश्वर पाउनु पर्यो, अनि परमेश्वरले शासन गर्ने त हामी भइहाल्यौँ। त्यसकारण राज्य हुनको निम्ति के चाहिँदो रहेछ? हामी त भयौँ शासित, हामी जनता भयौँ भने, प्रजा भयौँ भने, अब हामीले शासकको खोजी गर्नु पर्यो। त्यो शासक चाहिँ परमेश्वर। परमेश्वरको तपाईँ र मैले खोजी गर्नुपर्छ दिनानुदिन। के तपाईँले दिनै पछि परमेश्वरको खोजी गर्नुभएको छ? परमेश्वरको निम्ति कतिको तिर्खाउनुहुन्छ, कतिको भोकाउनुहुन्छ? विचार गर्नुहोस्। दोस्रो कुरो उहाँको धार्मिकता खोजी गर्नु पर्यो। धार्मिकता भनेको चाहिँ यो हाम्रो भजन पुस्तकमा, नेपाली भजन पुस्तकमा छाप्दा गल्ती छापेको छ के 28 नम्बर कोरसमा माग होइन के भने ईश्वरको राज पहिले खोजी गर र उहाँको धार्मिकतामा भनेको छ, मा होइन, धार्मिकता मात्रै हो। धार्मिकता चाहिँ खोजी गर्ने, धार्मिकतामा खोजी गर्ने होइन। धार्मिकता भनेको परमेश्वरको अगाडि हामी ठिक भएर पवित्र भएर खडा हुन सक्ने त्यो अवस्था हो। त्यसकारण हामी म ठिक छु कि छैन, आफूलाई परमेश्वरको अगाडि ठिक सदैव राख्नु चाहिँ के हो? धार्मिकताको खोजी गर्नु। म कसरी परमेश्वरको अगाडि धर्मी पवित्र हुन सक्दछु परमेश्वर जस्तै भनेर त्यो पवित्रताको तपाईँले खोजी गर्नुपर्छ। त्यसकारण अब पृथ्वीका कुराको मात्रै खोजी गर्ने होइन, अब के गर्नुपर्दो रहेछ? माथिका कुराको खोजी गर्नुपर्दो रहेछ। कलसीको पुस्तक 3 अध्यायको 1 पददेखि 4 पदमा यसरी लेखिएको छ, यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरका दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रा जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। माथिका कुरामा किन मन लगाउनु भन्दाखेरि परमेश्वरको राज्य खोजी गर्नु भनेको परमेश्वरलाई नै खोजी गर्नु हो। परमेश्वरको धार्मिकता भनेको पवित्रता, परमेश्वरको पवित्रता खोज्नु हो। यी दुईटा खोजिसकेपछि हामीले जीवन पाउँदछौँ। यो जीवन चाहिँ, यो शारीरिक जीवन पनि परमेश्वरले नै दिएको हो, तर यो आत्मिक जीवन चाहिँ हामी मरिसकेका थियौँ, पापमा मरेका थियौँ, तर ख्रीष्ट येशूमा विश्वास गरेको
कारणले ख्रीष्ट येशूको क्रुसको बलिदानले उहाँको पुनरुत्थानले हामीलाई जीवित पारेको छ र यो जुन जीवन पुरानो जीवन मरेको छ र नयाँ जीवन चाहिँ हामीले ख्रीष्ट येशूबाट पाएका छौँ। यो ख्रीष्ट येशूको जीवन हो हैन, ख्रीष्ट येशूले दिएको जीवन। त्यसकारण यो जीवन नै ख्रीष्ट येशू हुनुहुन्छ। अनि यो जीवन चाहिँ कहाँ हुनुहुन्छ? ख्रीष्ट चाहिँ स्वर्गमा हुनुहुन्छ, माथि हुनुहुन्छ। त्यसकारण हामीले माथिका कुरा खोजी गर्नु भनेको ख्रीष्टलाई खोजी गर्नु पर्दो रहेछ। दिनै पछि येशू ख्रीष्टलाई खोजी गर्नु पर्दो रहेछ। तपाईले खानेकुरा खोजी गर्नुहुन्छ, तपाईले जागिर खोजी गर्नुहुन्छ, तपाईले रुपैयाँ पैसाको खोजी गर्नुहुन्छ, तर ख्रीष्टको कतिको खोजी गर्नुहुन्छ, ख्रीष्टको निम्ति कतिको तिर्खाउनुहुन्छ, विचार गर्नुहोस्। र हामीले माथिका कुरामा, पृथ्वीका कुरामा होइन, यहाँ यही भनेको छ 2 पद, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। प्राथमिकता चाहिँ के हो? माथिका कुरामा। त्यसको खोजी गर्दाखेरि माथिका कुराको खोजी गर्नु पर्दो रहेछ। अनि भजन सङ्ग्रह 34 को 10 मा लेखेको छ, जवान सिंह के गर्छ? जवान सिंहले आफ्नो शिकार आफै खोज्न सक्छ, कुनै जनावरलाई मार्न सक्छ, उसमा बल हुन्छ, जोस हुन्छ। तर पनि जवान सिंह पनि के हुँदो रहेछ? भोकाउँदो रहेछ। कहिलेकाहीँ उसले मार्न सक्दैन, कहिलेकाहीँ शिकार भेट्दैन। जवान भएर पनि लामो लामो यात्रा गरेर पनि अर्को जनावर उसको खानको निम्ति भेट्दैन, शिकार गर्न सक्दैन। तर परम प्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। भजन सङ्ग्रह 34 को 10 ले यही हुन्छ, परमेश्वरको खोजी गर्नेलाई कुनै उत्तम कुराको अभाव हुँदैन। त्यसकारण तपाईले कुनै उत्तम कुराको अभाव तपाईँ पुरा गर्न चाहनुहुन्छ भने तपाईले परमेश्वरको खोजी गर्नुपर्दो रहेछ। जति धेरै परमेश्वरको खोजी गर्नुहुन्छ त्यति धेरै परमेश्वरले तपाईलाई संसारका कुरा, पृथ्वीका कुरा पनि दिनुहुनेछ। आमेन। त्यसकारण परमेश्वरको हामीले खोजी गरौँ र परमेश्वरले हामीलाई दिनुहुनेछ। अनि यो प्रार्थना भनेको के हो? एक हिसाबले आराधना पनि हो। प्रार्थना आराधना हो। तपाईलाई थाहा छ कतिचोटि तपाईले प्रार्थना प्रभुलाई आराधना गर्छु भन्नुहुन्छ, तर तपाईले चाहिँ आराधना गर्नुहुन्न, प्रार्थना गर्नुहुन्न भने तपाईले परमेश्वरलाई आराधनै गर्नु भएन। प्रार्थना गर्नु भनेको आराधना पनि रहेछ। परमेश्वरलाई खोजी गर्दाखेरि अनि तपाईले पाउनुहुन्छ। यहाँ यशायाको पुस्तकको 29 अध्यायको 13 पद हामी हेरौँ। यहाँ यसरी लेखेको छ, परम प्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन्। हामीले कतिचोटि प्रार्थना गर्दाखेरि मानिसहरूले सिकाएका कुरा मात्रै गर्दछौँ। हाम्रो प्रार्थना भनेको त हृदयदेखि आउनु पर्दो रहेछ। हामीले परमेश्वरलाई खोजी गरेर गर्ने प्रार्थना हुनुपर्दो रहेछ। नभए यो चाहिँ मान्छेलाई देखाउने किसिमको प्रार्थना कुनै कामको छैन। प्रभु येशू ख्रीष्टले मत्तीको 6 अध्यायको 5 देखि 6 मा पनि भन्नुहुन्छ, तिमी मानिसहरूलाई देखाउनको निम्ति प्रार्थना नगर, गुप्तमा देख्नुहुने परमेश्वरमा गएर ढोका बन्द गर, एउटा कोठामा जाऊ र प्रार्थना गर भन्नुहुन्छ। त्यसको मतलब भन्न खोजेको के भन्दाखेरि कतिचोटि हामीले प्रार्थना गर्छौँ अर्को व्यक्तिलाई देखाउन, अर्को व्यक्तिले मलाई आत्मिक भनिदियोस् भनेर त्यो देखाउनको निम्ति हामीले प्रार्थना गर्छौँ। त्यसले केही उत्तर पाउँदैन। हामीले के गर्नुपर्दो रहेछ? प्रार्थनामा चाहिँ परमेश्वरलाई खोजी गर्नुपर्दो रहेछ। परमेश्वरलाई खोजी गरेर हामीले प्रार्थना गर्छौँ भने परमेश्वरलाई हामीले भेट्छौँ अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। यशायाको 55 अध्यायको 6 देखि 9 पदले यही भन्छ कि परमेश्वरलाई नपाउन्जेलसम्म खोजिरख भनेर भन्दछ। त्यसकारण तपाईँ र म पनि परमेश्वरलाई खोजिरखौँ। यर्मियाको 29 को 1 देखि 3 यर्मिया 29 को 13 ले भन्छ कि मलाई सारा हृदयले खोज र भेट्टाउनेछु। त्यसकारण आउनुहोस्, हामी पहिलो माग्ने चाहिँ आफ्नो आवश्यकताको निम्ति माग्नु पर्दो रहेछ। हामीले किन स्वर्गमा हुन नि परमेश्वरसँग प्रार्थना गर्नु पर्दो रहेछ भन्दाखेरि किनकि जसले उहाँसँग माग्दछ त्यसले पाउँछ। अनि किन हामीले प्रार्थना गर्नुपर्छ भन्दा दोस्रो कुरो, किनकि जसले उहाँका कुराको खोजी गर्छ त्यसले भेट्टाउनेछ। त्यसकारण यो चाहिँ हाम्रो आत्मिक परिपक्वता, पहिलो शारीरिक आवश्यकता पूरा गर्न, दोस्रो चाहिँ आत्मिक परिपक्वतामा बढ्न, परमेश्वरलाई आराधना दिनको निम्ति हामीले खोजी गर्नुपर्दो रहेछ। र तेस्रो कुरा चाहिँ किन
स्वर्गका परमेश्वरसँग प्रार्थना गर्नुपर्छ भन्दाखेरि मत्तीको 7 अध्यायको 7 पदको पहिलो भाग र 8 पदको पहिलो भाग अनुसार, किनकि जसले उहाँसँग ढकढक्याउँछ, जसले उहाँ कहाँ ढकढक्याउँछ उसको निम्ति उघारिनेछ। जसले उहाँ कहाँ ढकढक्याउँछ त्यसको निम्ति उघारिनेछ। हाम्रो नेपाली समाजमा के गरिन्छ, कसैको कोठामा जानु पर्यो भने हाम्रो नेपाली संस्कृतिमा चाहिँ ढकढक्याउने चलन छैन। हिजो आज अलिअलि हामीले ढकढक्याउन सिकेका होलाौँ। कसैको कोठामा जानु पर्यो भने हामी सिधै घरमा जान्छौँ, ढोका हामी के गर्छौँ, सिधै ढोका धकेल्दछौँ, होइन? अनि हामी ढोका धकेलेर हामी भित्र पस्दछौँ। तर इस्राएलीहरूको संस्कृतिमा त्यो थिएन। आफ्नै घरमा पनि अर्को कोठामा पस्नु पर्यो भने ढोका लगाएको हुन्थ्यो। त्यो कोठामा आफ्नै छोरा छोरी बुवा आमा भए पनि सिधै खोल्ने होइन। हाम्रो नेपालीमा चाहिँ सिधै खोल्ने चलन छ, तर उनीहरूकोमा के गर्नु पर्दथ्यो, पहिले पस्नको निम्ति ढकढक्याउनु पर्थ्यो। ढकढक्याएपछि बल्ल अनि उनीहरूले खोल्दथे। यो ढकढक्याउने पनि निरन्तरको काम हो। अनि यो खोल्नु चाहिँ के हो, उघार्नु अर्थात् खोल्नु चाहिँ यसले अवसरलाई जनाउँदछ। कति पटक तपाईँको जीवनमा धेरै अवसरका ढोकाहरू बन्द भएका छन् होला। तपाईँले काम खोज्नुहुन्छ यता, त्यहाँ पनि ढोका बन्द छ। यता काम भइरहेको थियो, त्यहाँको ढोका पनि अब लकडाउन भयो, ल काम सक्यो भन्ला, त्यहाँ पनि अवसर सक्यो। धेरैतिर तपाईँको जीवनमा ढोकाहरू बन्द छन् होला। ढोका बन्द भएपछि तपाईँ ढकढक्याउनुहुन्छ। आज यता गयो ढकढक्यायो, उसले खोल्दैन, निराश हुनुहुन्छ। उता गयो ढकढक्यायो, ढोका कसैले खोल्दैन। जीवनमा तपाईँ धेरै निराश भएको हुनुहुन्छ होला, तर निराश नहुनुहोस्, यत्तिकैमा हार नमान्नुहोस्। परमेश्वर कहाँ, स्वर्गका परमेश्वर कहाँ प्रार्थना गर्नेलाई जब उसले ढकढक्याउँछ, परमेश्वरले उसको निम्ति ढोका खोलिदिनुहुनेछ। आमेन। त्यसकारण तपाईँको निम्ति ढोका 1-2 ठाउँमा बन्द भयो भन्दैमा तपाईँ निराश नहुनुहोस्। हो, मान्छेकोमा ढकढक्याउँदा बन्द भयो होला, तर प्रभुसँग प्रार्थनामा तपाईँले ढकढक्याउनुहोस्। प्रभुले तपाईँको निम्ति अवसरका ढोकाहरू खोलिदिनुहुनेछ। आमेन। किनभने प्रभु भला हुनुहुन्छ। 8को मत्तीको 7को पहिलो भाग र अनि अन्तिम भाग र 7 अध्यायको 7 पदको अन्तिम भाग र 8 पदको अन्तिम भागले त्यही भन्छ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ, अनि जसले ढकढक्याउँछ त्यसको निम्ति उघारिनेछ। न ढकढक्याउने, तपाईँ कसैको ढोका अगाडि ठिङ्ग उभिनु भएको छ, ढोका ढकढक्याउनुहुन्न भने तपाईँको निम्ति उघारिनेछ। यदि त्यो घरको मान्छे बाहिर निस्किने भयो, टोयलेट जाने भयो, कतै जाने भयो भने उसले ढोका खोल्ला, तर त्यो तपाईँको निम्ति होइन, उसले आफ्नो निम्ति ढोका खोलेको। त्यसकारण तपाईँले ढकढक्याउनु, परमेश्वर कहाँ पनि गएर परमेश्वरको उपस्थितिमा गएर ठिङ्ग उभिएर हुँदैन, ढकढक्याउनु पर्यो। परमेश्वरलाई घरिघरि घचघच्याउनु पर्यो। अनि घचघच्याएपछि परमेश्वरले तपाईँलाई अवसरका ढोकाहरू खोलिदिनुहुनेछ। आमेन। त्यसकारण तपाईँ निराश नहुनुहोस्। प्रभुले तपाईँको निम्ति ढोका खोल्ने लाग्नु भएको छ। यहाँ पावल र बारनाबासको सेवा कार्यमा उनीहरूले धेरै सेवा गरे। पावलले धेरै विशेष गरी अन्य जाति गैर यहुदीहरूको बिचमा सेवा गरे। अनि सेवा गर्दाखेरि कतिचोटि ढोकाहरू बन्द थिए, सतावट आएको थियो, उनलाई पक्रेर थुनामा हालेको थियो, अनि मान्छेहरूले सताएका थिए। त्यस हिसाबले कसैले मेरो सुसमाचार सुन्दैन होला, परमेश्वरको सेवा अब म गर्न सक्दैन होला, के गर्ने भनेर उनी त्यत्तिकै बसेनन्। उनले प्रार्थना गरे, उनले परमेश्वरमा ढकढक्याइरहे, परमेश्वर मलाई सुसमाचार सुनाउनको निम्ति यहाँ ढोका खोलिदिनुहोस् भनेर परमेश्वरसँग निरन्तर उनले बिन्ती गरिरहे अनुसार परमेश्वरले पनि के गर्नुभयो, उनको निम्ति ढोका खोलिदिनुभयो। अनि यो ढोका खोलेको चाहिँ हामीले प्रेरितको 14 अध्यायको 27 पदमा हामीले पाउँछौँ। 14 अध्यायको 27 पदमा यसरी लेखेको छ, म पढ्छु। जब तिनीहरू एन्टिओखियामा आइपुगे तब मण्डलीलाई भेला गराए अनि परमेश्वरले तिनीहरूका साथमा गर्नुभएका सबै कामको बयान गरे र कसरी उहाँले अन्य जातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनु भयो सो सुनाए। पावलको सेवकाईमा, पावल र बारनाबासको सेवकाईमा परमेश्वरले कसरी ढोका खोलिदिनु भयो, बन्द ढोकाहरूलाई पनि, कहिले मान्छेले आफ्नो हृदयमा बन्द गरेका ढोकाहरूलाई परमेश्वरले कसरी खोलिदिनु भयो, त्यो कुरा यिनीहरूले गवाही दिए मण्डलीमा।
परमेश्वरले पनि तपाईँका निम्ति मान्छेहरूले सबैतिर ढोका बन्द गरिदिएका छन् होला। तपाईँ यता जानुहुन्छ उता जानुहुन्छ, सेवाको निम्ति ढोका बन्द गरेका होला। प्रभुको सुसमाचार सुनाउनु भयो, उनीहरूले ग्रहण गर्दैन, ढोका बन्द गरेका होलान्। तर प्रभु कहाँ तपाईँ ढकढकाइराख्नुहोस्, तिनीहरूका पनि ढकढकाइराख्नुहोस्, प्रभुले त्यो खोलाइदिनु हुनेछ। आमेन। तपाईँको निम्ति खोलिदिनु हुनेछ, जस्तो पावल र बारनाबासको निम्ति उहाँले खोलिदिनु भयो। अनि त्यस्तै गरी पहिलो कोरिन्थीको 16 अध्यायमा पनि पावलले 16 अध्यायको 8 र 9 पदमा पावलले यस्तै कुरा बताउँदछन् कि परमेश्वरले ठुलो ढोका खोलिदिएको बारेमा, सेवाको निम्ति ढोका खोलिदिएको बारेमा बताउँछन्। पहिलो कोरिन्थी 16 अध्यायको 9 र 10 यहाँ यसरी लेखेछ, 8 र 9 है। पहिलो कोरिन्थीको 16 अध्यायको 8 र 9 पदमा म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, तर पेन्तिकोस्टको चाडसम्म म एफिससमा बस्नेछु, किनभने प्रभावशाली कामको एउटा ठुलो ढोका मेरो निम्ति खोलिएको छ अनि विरोध गर्नेहरू पनि धेरै छन्। पावलले यहाँ बताउनुहुन्छ प्रभावकारी अर्थात् प्रभावशाली कामको निम्ति एउटा ठुलो ढोका मेरो निम्ति खोलिएको छ। सेवा गर्ने ठुलो एकदम प्रभावशाली सेवा गर्ने ढोका परमेश्वरले खोलिदिनु भएको छ। तपाईँको पनि परमेश्वरको सेवा गर्ने हृदय राख्नु भएको छ भने प्रभुले तपाईँको निम्ति ठुलो ढोका खोलिदिनुहुन्छ। तपाईँको जीवनमा बन्द ढोकाहरू पनि प्रभुले खोलिदिनुहुन्छ। तपाईँको जीवनमा तपाईँ भर्खर कुनै काम गर्न लागिराख्नु भएको छ, कुनै ढोकातिर अगाडि बढ्दै हुनुहुन्छ भने त्यो ढोका पनि परमेश्वरले खोलिदिनु हुनेछ। आमेन। र अनि पावलले कलसीको 4 अध्यायको 3 पदमा भन्छन्, मैले वचन प्रचार गर्दाखेरि मेरो निम्ति ढोका खोलियोस् भनेर प्रार्थना गरिदिनुहोस् भनेर अरूहरूलाई, कलसीका मण्डलीका विश्वासीहरूलाई उनले अनुरोध गरेका छन्। त्यसकारण तपाईँ र मैले पनि तपाईँ र मेरो निम्ति ढोका खोलियोस् भनेर हामीले प्रार्थना गर्न अरूलाई पनि हामीले भन्नुपर्दो रहेछ। आफूले मात्र प्रार्थना गर्ने होइन, अरूलाई पनि प्रार्थना गर्नको निम्ति अनुरोध गर्नुपर्दो रहेछ। र परमेश्वरले तपाईँ र मेरो निम्ति अवसरका ठुला ढोकाहरू खोलिदिनु हुँदो रहेछ। अनि यो खण्डमा चाहिँ ढोका खोल्ने चाहिँ विशेष गरी सेवाको निम्ति हो। तर सेवाको निम्ति मात्र नभएर तपाईँको आफ्नो जीवनको निम्ति पनि परमेश्वरले के गरिदिनुहुन्छ? ढोका खोल्नुहुन्छ। त्यसकारण पहिलो कुरा माग्नु चाहिँ आफ्नो भौतिक आवश्यकता पुरा गर्न, खोज्नु चाहिँ आफ्नो परिपक्वता, आत्मिक परिपक्व हुनको निम्ति, र ढकढक्याउनु चाहिँ सेवाको निम्ति, परमेश्वरको सेवा गर्नको निम्ति रहेछ। त्यसकारण हामीले आउनुहोस् स्वर्गका परमेश्वरसँग प्रार्थना गरौँ। र आज हामी सबैजना मिलेर एकसाथ प्रार्थना गर्नेछौँ। र प्रार्थनामा हाम्रो मन्जिल भाइ टन्सिल दुखेर अनि बिरामी हुनुहुन्छ भनेर हिजो मैले खबर पाएको थिएँ। नकुल दाईको परिवारको निम्ति पनि हामी प्रार्थना गरौँ। अरू को रोगी बिरामीहरू हुनुहुन्छ यो समय, विशेष गरी कोरोनाको कारणले कतिजना रोगी बिरामी पनि हुनुहुन्छ होला। हामी सबैको निम्ति पनि प्रभुसँग एकछिन प्रार्थना गरौँ। प्रभुसँग माग्यो भने प्रभुले दिनुहुन्छ। अनि यो संसारलाई नै कोरोनाको महामारीदेखि छुटकारा दिनुहोस् भनेर प्रभुसँग हामी सबै मिलेर जहाँ हुनुहुन्छ तपाईँ आफ्नो ठाउँमा रहेर एकछिन हामी प्रार्थना गरौँ। र यो वचन अनुसार हामीले स्वर्गका परमेश्वरसँग माग्न सकौँ अनि उहाँको कुरा खोजी गर्न सकौँ र उहाँ कहाँ ढकढक्याउन सकौँ। हामी यही कुराको निम्ति प्रभुसँग प्रार्थना गरौँ। आउनुहोस् हामी एकछिन शिर झुकाएर प्रभुको उपस्थितिमा प्रार्थना गर्नेछौँ। हे स्वर्गमा बस्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको तपाईँको वचनद्वारा तपाईँले हामीलाई उत्साह दिनुभएको छ। किन हामीले स्वर्गका परमेश्वरलाई प्रार्थना गर्नुपर्दछ भनेर तपाईँले हामीलाई आज आफ्नो वचनबाट सिकाउनु भएको छ। किनभने खोज माग्नेलाई तपाईँले दिनुहुनेछ, खोज्नेले भेट्टाउनेछ र ढकढक्याउनेको निम्ति अनि ढोका उघारिने रहेछ। प्रभु आज तपाईँको इच्छा बमोजिम हामीलाई माग्न सिकाउनुहोस्। तपाईँका इच्छा विरुद्धका कुनै कुरा पनि हामीले नमागौँ र आफ्नो स्वार्थ पूरा गर्न, आफैमा घमण्ड गर्न होइन, तर तपाईँमा गर्व गर्न, तपाईँलाई आराधना गर्न, तपाईँलाई महिमा दिन अनि हाम्रो आवश्यकताहरू पुरा हुनको निम्ति हामीले माग्न सकेका हौँ। अनि तपाईँ परमेश्वरको राज्य र धार्मिकताको हामीले खोजी गर्न सकेका हौँ, जुन हामीले एकचोटि गुमाएका थियौँ। र तपाईँ परमेश्वरबाट पाइने त्यो अनन्त जीवन हामीले त्यसको खोजी गर्न सकौँ। तपाईँ परमेश्वरले हामीलाई खोज्नको निम्ति त्यो
हृदय दिनुहोस् र हामीलाई ढकढक्याउन पनि सिकाउनुहोस् प्रभुज्यू। हामीले कतिचोटि सेवा कति मानिसहरूलाई सुसमाचार सुनाएका छौँ, तिनीहरूले विश्वास गरेका छैनन्। कतिचोटि सुसमाचार कुनै ठाउँमा सुनाउने विचार गरेका छौँ तर ढोकाहरू बन्द गरेका छन्। कतिचोटि आफ्नै कामको निम्ति पनि हामीले अनि दौडधुप गरेका छौँ, ढोकाहरू ढकढक्याएका छौँ, हाम्रा निम्ति बन्द भएका छन्। हे परमप्रभु, हामी प्रार्थना गर्छौँ ती कठोर मानिसहरूका हृदय तपाईँ परमेश्वरको सुसमाचार ग्रहण गर्नको निम्ति खोलिदिनुहोस् प्रभुज्यू। अनि ती ठाउँहरूमा तपाईँ परमेश्वरले ढोकाहरू खोलिदिनुहोस्। अनि हाम्रा निम्ति प्रभु कतिचोटि हाम्रो जीविकोपार्जनको निम्ति, जागिरका निम्ति कतिचोटि ढोकाहरू, अवसरका ढोकाहरू बन्द छन् होला, ती ढोकाहरू पनि तपाईँले खोलिदिनुहोस् भनिकन यो बिहानै हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। यसै गरी आउँदा दिनमा प्रभु तपाईँ परमेश्वरलाई खोजी गर्दै अनि तपाईँबाटको सेवा गर्नको निम्ति ढोका खोल्नको निम्ति तपाईँमा ढकढक्याउँदै हाम्रा दैनिक आवश्यकताहरूको तपाईँसँग बिन्ती चढाउँदै हामीले प्रार्थना तपाईँ परमेश्वरसँग गर्न सकौँ र तपाईँले हामीलाई साँच्चै नै असल कुरा दिनुहुन्छ भनेर तपाईँको वचनले हामीलाई सिकाउँदछ। किनभने तपाईँ हाम्रा सृष्टिकर्ता, तपाईँ हाम्रा परमेश्वर पिता हुनुहुन्छ। प्रभु तपाईँले हामीलाई एकदमै माया प्रेम गर्नुहुन्छ। यो समय म सम्झँदछु हाम्रो मन्जिल भाइको निम्ति उहाँ जहाँ हुनुहुन्छ प्रभु त्यो टन्सिलको समस्या छ, तपाईँले छुनुहोस्, निको पार्नुहोस्, असल स्वास्थ्य उहाँलाई दिनुहोस्। प्रार्थना गर्छु त्यसै गरी नकुल दाईको परिवारको निम्ति छोरा बुहारी अनि बिरामी छन् प्रभु, उनीहरूलाई निको पार्नुहोस्, दाईलाई पनि असल स्वास्थ्य दिनुहोस्। कतिजना रोगी बिरामी हुनुहुन्छ प्रभु अनि कोरोनाको महामारी फैलिरहेको छ। हामी प्रार्थना गर्छौँ यी कोरोनाको महामारी तपाईँले अन्त्य गरिदिनुहोस्, सबैलाई निको पार्नुहोस्, सबैका जीवनको रक्षा गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद छ। हामी प्रेम मण्डलीका हरेक सदस्यहरूलाई तपाईँले प्रशस्तै आशिष दिनुहोस्। अरू जो अहिले अनलाइनमा यो वचनको सेवामा हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँले प्रशस्तै आशिष दिनुहोस्। उहाँहरूका खाँचो अभाव पुरा गरिदिनुहोस्, रोगी बिरामीहरूलाई निको पार्नुहोस्, कमजोरहरूलाई बल शक्ति तागत दिनुहोस् र तपाईँ प्रभुसँग सबैलाई नजिक आएर जीवन जिउनको निम्ति सहायता गर्नुहोस्। धन्यवाद छ यो वचनद्वारा यो हप्ताभरि हामी तपाईँमा जिउन सकौँ। हामी एक एकलाई आशिष दिनुहोस्। सबै कुराको निम्ति हामी धन्यवाद दिन्छौँ। धन्यवाद दिँदै हाम्रो सबै वचनको निम्ति अनि वचन पालन गर्न सक्ने शक्ति सामर्थ्य दिनुहोस्, मन दिनुहोस् भन्दै हाम्रो प्रार्थना चढाउँदछौँ हामीलाई माया गर्नुहुने प्यारो प्रभु येशू ख्रीष्टको नाममा। आमेन आमेन। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू मसँगै यो वचनको सेवाभरि, सेवा अवधिभरि रहनुभयो। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। हामी अर्को हप्ता फेरि यसै गरी यो 10:30 बजे शनिबार हामी भेला हुनेछौँ अनलाइनमा र हामी प्रभुलाई आराधना गर्दै प्रभुको वचन सिक्नेछौँ, सुन्नेछौँ, एकअर्काबाट हामी आशिषित हुनेछौँ। प्रभुले तपाईँहरूलाई प्रशस्तै आशिष दिनुभएको होस्। कोही रोगी बिरामी हुनुहुन्छ भने प्रभुले छिट्टै निको पार्नुभएको होस्। कोही खाँचो अभावमा हुनुहुन्छ भने प्रभुले तपाईँहरूका खाँचो अभाव पुरा गरिदिनु भएको होस्। अब फेरि अर्को हप्ता म तपाईँहरूसँग यसै गरी अनलाइनमा हाम्रो प्रेम मण्डलीको लभ चर्चको अनलाइनमा फेसबुक अनलाइनमा म आउनेछु र तपाईँहरूसँग यसरी वचन बाँड्ने नै छु। तबसम्मको लागि यहाँहरूबाट बिदा चाहन्छु। जय मसीह।